नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सत्तारूढ गठबन्धनबीच सहमति। वैशाख 14 र 22 गते चुनाव गराउन निर्वाचन आयोगको प्रस्ताव। राष्ट्रिय सभा निर्वाचनमा प्रयोग हुने मतपत्रलाई आजदेखि निर्वाचन अधिकृतको कार्यालयमा पठाइने। निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग हुने। काठमाडौँमा कोभिड-19 विरुद्धको बुस्टर डोज लगाउने क्रम आज पनि जारी। बिहानैदेखि खोप लगाउनेहरूको घुइँचो। पश्चिमी अफगानिस्तानमा 5.3 म्याग्निट्युडको भूकम्प। 26 जनाको मृत्यु, 4 जना घाइते, 700 बढी घर भत्किए। र विभागीय टिम एपीएफ क्लब पीएम कप टी20 क्रिकेटको फाइनलमा प्रवेश। आजको खेलमा त्रिभुवन आर्मी 47 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धन स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत भएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरू आबद्ध उच्च स्तरीय राजनैतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार नै समयमै सम्पन्न गर्ने सहमति भएको हो। संविधानमा व्यवस्था भए अनुसार नै स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने सहमति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग लगातार छलफल भइरहेको जानकारी दिनुभएको थियो। निर्वाचन आयोगले सरकारलाई वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी गराउँदै वैशाख 14 गते एकै चरणमा र 2 चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गराउनु पर्ने मिति समेत प्रस्ताव गरिसकेको छ। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी स्थानीय निर्वाचन सम्पन्न गरेर संघीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। सरकारले के निर्वाचन आयोगसँग छलफल गर्ने हो? अब फेरि सरकारले निर्वाचन आयोगसँग त लगातार छलफल गरिरहन्छ। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलका उम्मेद्वारहरूको विजय सुनिश्चित गराउने विषयमा पनि बैठकमा छलफल गरिएको मन्त्री कार्कीले बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर उम्मेद्वारी दिएका छन्। प्रधानमन्त्री भएको 6 महिनापछि शेरबहादुर देउवाले सचिवालय र मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका छन्। हाल रक्षा तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रीविहीन छन् भने सचिवालयले समेत पूर्णता पाएको छैन। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनपछि देउवा मन्त्रीमण्डल विस्तारको तयारीमा रहेको उनी निकट स्रोतले जनाएको छ। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिने भएका छन्। सरकार गठन भएको 6 महिना बितिसक्दा पनि देउवा सरकारमा 2 मन्त्रालय मन्त्रीविहीन रहेका छन्। मन्त्रीविहीन भएका मन्त्रालयको नेतृत्व समेत प्रधानमन्त्री देउवा आफैले लिएका छन्। प्रधानमन्त्रीमा नियुक्त भएको 3 महिनापछि मात्रै देउवाले मन्त्री परिषदलाई पूर्णता दिएका थिए। तर नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पराजित भए लगत्तै डाक्टर मिनेन्द्र रिजालले रक्षा मन्त्रालयको पदबाट राजीनामा दिए भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमालले प्रधान न्यायाधीशको नाम जोडिएर आलोचना भएसँगै नैतिकताका आधारमा पदबाट राजीनामा दिएका थिए। अब मन्त्री परिषद विस्तार गर्दा समावेशीका आधारमा गर्न नेताहरूले प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। हाम्रा सम्मान्य प्रधानमन्त्रीजी संसदीय दलका नेता अब अहिले बहुत शक्तिशाली
चाहिँ पार्टी सभापति भएर निर्वाचित भएको मान्छेले अवश्य पनि चाहिँ सरकारलाई बलियो बनाउन र पार्टीलाई बलियो बनाउन चाहिँ सक्षम, क्रियाशील, सक्रिय र समावेशी समानुपातिकको अनुसार चाहिँ थपकट गरिकन चाहिँ गर्न सक्नु। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशनमा गरेको प्रतिबद्धता अनुसार प्रकाशमान सिंहलाई उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी दिएर बालकृष्ण खाँडलाई रक्षा मन्त्री बनाउने तयारी समेत थालिएको खबर बाहिर आएको छ। यस्तै सुजाता कोइरालालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिने कुरामा समेत छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। सिंह र कोइरालालाई उक्त मन्त्रालयको जिम्मेवारी दिँदा मन्त्रीमण्डल समावेशी हुने भए पनि उनीहरूको विकल्प खोज्नुपर्ने काङ्ग्रेस नेताहरूको भनाइ छ। समानुपातिकको हिसाबले चाहिँ जनजातिको प्रतिनिधित्व भएर प्रकाशमान सिंह जान सक्नुहुन्छ भनेदेखि समावेशीको हिसाबले चाहिँ सुजाता कोइराला पनि जान सक्नुहुन्छ। तर उहाँहरूको मात्रै त होइन, आज पार्टीका कार्यकर्ताहरू सबैले र नेपाली काङ्ग्रेसका समर्थकहरू सबैले देखिरहेको छ हिजो यत्रो चाहिँ ओलीजीको गैर जिम्मेवारी कुराको आन्दोलनमा काम गरेका मान्छेहरू चाहिँ कहाँ छन्? अरू क्षेत्रमा सक्रियता, संसदमा सक्रियता भएको मान्छेहरू कहाँ छ? चाहिँ अलि काम गर्ने मान्छेहरूसँग सक्ने क्षमता भएको, केही ड्राइभ गर्नु सक्ने, सब्जेक्टमा ज्ञान भएका व्यक्तिहरूलाई पाखा लगाउने, खालि आफ्नै मान्छे र आफ्नै जातिलाई मात्र चिकाइ च्याप्ने चाहिँ ठिक हुँदैन। रिक्त 2 मध्ये 1 मन्त्रालयमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले समेत दाबी गरेका छन्। तर काङ्ग्रेस नेताले भने भागबण्डाका आधारमा भन्दा पनि नेतृत्वले छलफल गरेर यो परिस्थितिलाई हाक्न सक्ने क्षमता उहाँलाई जिम्मेवारी सुम्पिनुपर्ने सुझाव दिएका छन्। कोटा कुन पार्टीबाट गठबन्धन कसरी मिलाउने भन्ने कुरा नेताहरूको हो, तर सक्षम र अहिलेको परिस्थितिलाई, यो च्यालेन्जिङ परिस्थितिलाई चाहिँ काम गर्नु सक्ने, ज्ञान भएको, सब्जेक्टमा जाने भएको मान्छेहरूलाई चाहिँ मन्त्रालयमा दिनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। प्रधानमन्त्री देउवाले मन्त्री परिषद मात्रै होइन निजी सचिवालय समेत गठन गर्न सकेका छैनन्। हाल प्रधानमन्त्रीले भानु देउवालाई प्रमुख स्वकीय सचिवको जिम्मेवारी दिएका छन्, तर सचिवालयमा धेरै पद अहिले पनि खाली नै छन्। मन्त्री परिषदसँगै देउवाले प्रमुख राजनीतिक सल्लाहकार र प्रेस सल्लाहकार समेत नियुक्त गर्ने बुझिएको छ। प्रकाश चरण महतको नाम प्रमुख राजनीतिक सल्लाहकारमा चर्चामा आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। माघ 12 गते हुन लागेको राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रयोग हुने मतपत्रलाई आजदेखि निर्वाचन अधिकृतको कार्यालयमा पठाउने काम सुरु हुने भएको छ। निर्वाचन आयोगले हिजो मतपत्र छपाईको काम सकिएको भन्दै आजदेखि निर्वाचन अधिकृतको कार्यालयमा पठाइने बताएको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 2500 थान मतपत्र छापिएको जानकारी दिँदै माघ 7 गतेभित्र सबै निर्वाचन अधिकृतको कार्यालयमा पठाइसक्ने बताउनुभयो। राष्ट्रिय सभा निर्वाचनमा 7 प्रदेशमा कुल 2025 मतदाता रहेका छन्। आयोगका अनुसार निर्वाचन हरियो र रातो रङको मतपत्र प्रयोग हुनेछ। रातो रङको मतपत्र स्थानीय तहका प्रमुख र उपप्रमुखले प्रयोग गर्नेछन्। हरियो रङको मतपत्र भने प्रदेश सभा सदस्यले प्रयोग गर्नेछन्। स्थानीय तहका प्रमुखको मतभार 18 र प्रदेश सभा सदस्यको मतभार 48 निर्धारण गरिएको छ। प्रदेश 1 मा 3, प्रदेश 2 मा 2, बागमतीमा 2, गण्डकीमा 3, लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिममा 3 गरी 19 रिक्त सदस्य पदका लागि माघ 12 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणको जोखिम बढेको भन्दै सर्वोच्च अदालतले दिँदै आएको सेवा कटौती गरेको छ। आज बसेको सर्वोच्च अदालतको फुल कोर्ट बैठकले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमणको जोखिम न्यूनीकरण गर्न अदालतले दिँदै आएको सेवाहरूमा कटौती गरेको हो। आज बसेको बैठकले 6 प्रकारका मात्रै सेवा दिने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले बताउनुभयो। उहाँले सर्वोच्चको फुल कोर्टको बैठकले अन्य नियमित सेवा 2 हप्ता अर्थात् माघ 18 गतेसम्म संकुचन गर्ने निर्णय
निर्णय गरेको जानकारी दिनुभयो। प्रवक्ता दाहालले सर्वोच्चका न्यायाधीश, मुख्य रजिस्ट्रार लगायतका 31 जना र देशभरका अदालतमा गरी 100 जना भन्दा बढीमा कोरोना संक्रमण देखिएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले भोलिबाट बन्दी प्रत्यक्षीकरण तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनहरूको नियमित सुनवाई गर्ने निर्णय भएको बताउनुभयो। बैठकले मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी काम कारवाही, फौजदारी मुद्दाका थुनुवाका निवेदन तथा प्रतिवेदन उपर सुनवाई, हेर्दा हेर्दै र निर्णय सुनाउन बाँकी रहेका मुद्दाको सुनवाई लगायतका काम मात्र नियमित गर्ने निर्णय भएको प्रवक्ता दाहालले जानकारी दिनुभयो। प्रवक्ता दाहालले अदालतमा अनावश्यक भिडभाड हुन नदिन, सेवाग्राहीहरूलाई सुरक्षाको मापदण्ड अपनाएर सेवा दिन सर्वोच्च प्रशासन र मातहतका अदालतलाई निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले अदालतका कर्मचारीहरूलाई आलो पालो गरेर काम गर्न लगाउने तथा घरबाट नै वर्क फ्रम होम काम गर्न सक्ने व्यवस्था मिलाउने बैठकले निर्णय गरेको बताउनुभयो। उच्च अदालत, जिल्ला अदालत र मातहतका न्यायाधिकरणहरूको हकमा स्थानीय स्थिति अनुसार निर्णय लिन सक्ने गरी सेवा न्यूनीकरण गर्ने विषयमा निर्णय भएको प्रवक्ता दाहालले जानकारी दिनुभयो। मध्य प्रदेश नामाकरण गरिएकोमा असहमति जनाउँदै जनकपुरका युवाहरूले प्रदेश सांसदहरूको पुतला जलाएका छन्। 22 जिल्लालाई मात्रै समेटेर मध्य प्रदेश बनाउनु पर्नेमा अन्यथा भएको भन्दै उनीहरूले त्यसको विरोधमा आज बिहानै जनकपुरको जानकी चोकमा प्रदेश सांसदहरूको पुतला दहन गरेका हुन्। 8 जिल्लाको मिथिला र भोजपुराको पहिचानलाई समाप्त हुने गरी मध्य प्रदेश बनाएकाले त्यसको विरोधमा प्रदर्शन गर्नु स्थानीय युवा सुशील कर्णले बताउनुभयो। उहाँले 22 जिल्लालाई मध्य प्रदेश बनाउनु पर्ने माग सहित मधेस आन्दोलन भएको उल्लेख गर्दै 8 जिल्लालाई मात्रै समेटेर बनाइएको मध्य प्रदेश मान्य नहुने चेतावनी समेत दिनुभयो। 22 जिल्लाका मधेसका युवाहरूले शहादत पनि भोगे, तर त्यही शहादतबाट सत्तामा पुगेका अहिलेका मधेसवादी दल र केही अरू पार्टीका दलाल प्रवृत्तिका सांसदहरूले जुन नामाकरणमा विभेद देखाएका छन् त्यो विभेदबाट हामीलाई आपत्ति छन्। किनभने नामाकरणको मुख्य पहिचान सहित जुन हाम्रो भौतिक सांस्कृतिक भाषा भाषिक भेष सहितको जुन पहिचान छ त्यसलाई लत्याएर जुन अहिले नामाकरण गरेको छ त्यो नामाकरणबाट हामीलाई विमति छ। त्यसक्रममा उनीहरूले मधेसी जनताको पहिचानमाथि नै खेलवाड गर्ने कार्य मधेस केन्द्रित दलहरूबाट भएको आरोप समेत लगाएका छन्। पुतला दहन गरिरहँदा युवाहरूले प्रदेश सांसद मुर्दाबाद, 8 जिल्लालाई मात्रै मध्य प्रदेश मान्दैनौ, पहिचान सहितको मिथिला भोजपुरा प्रदेश नामाकरण गर लगायतका नाराहरू लगाएका थिए। यता प्रदेश सरकारले प्रदेशको नामाकरण मध्य प्रदेश र राजधानी जनकपुर भएको खुसियालीमा आज सार्वजनिक विदा दिएको छ। त्यसैगरी मध्य सरकारले बलिदानी दिवसको अवसरमा भोलि पनि प्रदेशमा सार्वजनिक विदा दिएको छ। मध्य सरकारले प्रत्येक वर्ष माघ 5 गते बलिदानी दिवस मनाउँदै आएको छ। सोमबार प्रदेश सभामा भएको गोप्य मतदानबाट प्रदेशको नाम मध्य प्रदेश र स्थायी राजधानी जनकपुर धाम पारित गरेपछि मध्य सरकारले त्यसको खुसियालीमा आज सार्वजनिक विदा दिएको हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँमा कोभिड-19 विरुद्धको बुस्टर डोज लगाउने क्रम आज पनि जारी। बिहानैदेखि खोप लगाउनेहरूको घुइँचो। पश्चिमी अफगानिस्तानमा 5.3 म्याग्निट्युडको भूकम्प, 26 जनाको मृत्यु, 4 जना घाइते, 700 बढी घर भत्किए। र विभागीय टिम एपीएफ क्लब पीएम कप T20 क्रिकेटको फाइनलमा प्रवेश। आजको खेलमा त्रिभुवन आर्मी 47 रनले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कोभिड-19 विरुद्धको खोपको बुस्टर डोज लगाउने कार्यक्रम आज पनि जारी रहेको छ। सोमबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत कोभिड-19 विरुद्धको खोपको बुस्टर डोज लगाउन सुरु गरिएकोमा आज पनि खोप लगाउने कार्यक्रम जारी रहेको हो। कोभिड-19 विरुद्धको खोपको दुवै मात्रा लगाइसकेका अग्रपंक्तिमा काम गर्नेहरूलाई बुस्टर डोज दिइएको छ। उपत्यकाका विभिन्न खोप केन्द्रहरू सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलंकी, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोत्से भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगंज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट बुस्टर डोज लगाउने कार्यक्रम जारी राखिएको छ। त्यस्तै छाउनी, बयोदा अस्पताल बल्खु, प्रसूति रोग तथा स्त्री रोग अस्पताल थापाथली, निजामती अस्पताल तथा अस्पताल नयाँ बानेश्वर, पिपुल्स डेन्टल कलेज एन्ड हस्पिटल सामाखुसी, काठमाडौँ मोडल अस्पताल, एपेक्स पोलिक्लिनिक जडीबुटी, काठमाडौँ मोडल अस्पताल, प्रदर्शनी मार्ग, जनमैत्री अस्पताल बालाजु, सुवेक्षा अस्पताल थापाथली, नर्भिक अस्पताल थापाथली र नोबेल अस्पताल सिनामङ्गलबाट पनि खोप दिने क्रम जारी रहेको छ। खोप केन्द्रहरूमा खोप लगाउनेको भिड रहेको छ। सिंहदरबारमा कर्मचारीहरूका लागि सीसीएमसी को कार्यालय परिसरमा खोप दिने व्यवस्था मिलाइएको छ। सीसीएमसी को कार्यालय परिसरमा आज पनि बिहानैदेखि खोप लगाउनेहरूको घुइँचो लागेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 562 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा गरी 22,828 जनाको परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार 17,872 जनाको पीसीआर टेस्ट गर्दा 8,730 र 10,258 जनाको एन्टिजेन परीक्षण गर्दा 1,528 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण भित्री यता एकै दिनमा पुष्टि भएको सबभन्दा धेरै संक्रमित संख्या हो। यसअघि 28 वैशाख 2078 मा 9,483 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। हाल देशभर 39,044 सक्रिय संक्रमित छन्। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 24 घण्टामा 5,549 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 4,004, भक्तपुरमा 570 र ललितपुरमा 975 जना संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँ उपत्यकामा कोरोनाका सक्रिय संक्रमितको संख्या 24,576 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट भएको कोरोना परीक्षणमा 8,68,215 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,03,983 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 8,17,547 जना निको हुँदा कुल 11,624 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2,13,148 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सुदूरपश्चिममा कोरोना संक्रमण दर उच्च भएको छ। पुस तेस्रो सातासम्म कोरोना संक्रमण न्यून रहेको सुदूरपश्चिममा पुस अन्तिम साताबाट संक्रमण निकै बढेको छ। पछिल्लो 1.5 साता यता सुदूरपश्चिम प्रदेशमा परीक्षण गरिएका मध्ये 40 देखि 60% कोरोना संक्रमण पुष्टि भइरहेको छ। यो ग्राफ हेर्दा सुदूरपश्चिममा फेरि संक्रमण बढ्ने अनुमान गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा सोमबार मात्र 345 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशालयका अनुसार 1,275 जनाको कोरोना परीक्षण गर्दा 345 जनामा संक्रमण पुष्टि भएको हो। 103 जनाको पीसीआर मार्फत र 242 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा संक्रमण पुष्टि भएको निर्देशालयले जनाएको छ।
सोमबार संक्रमण पुष्टि भएका मध्ये 154 जना आजै भारतबाट आएका नागरिक हुन्। त्रिनगर गौरीफन्टा नाकाबाट भित्रिएका 95, गट्टाचौकी नाका भएर स्वदेश फर्किएका 57 र जुलाघाटबाट फर्किएका 2 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिम नाका भएर आज 1169 नेपाली स्वदेश फर्केका छन्। भारतबाट फर्किने र स्वदेशमै रहेकाहरूलाई गरिएको परीक्षणमा संक्रमण पुष्टि हुनेको संख्या निकै बढेको जनाइएको छ। कोभिड-19 को संक्रमण छिमेकी राष्ट्र भारतमा अत्यधिक मात्रामा पछिल्लो 2 हप्तामा हेर्ने हो भने 100% भन्दा बढी मात्रामा चाहिँ वृद्धि भएको अवस्था चाहिँ छ। त्यसैको असर प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले हाम्रोमा पनि परेको चाहिँ छ। विशेष गरेर सुदूरपश्चिम प्रदेशमा सिमानाका धेरै सिमानासित जोडिएको हुँदाखेरि नेपाल प्रवेश गर्नेहरूमा एन्टिजेन परीक्षण गर्दाखेरि सिमानाकामा पहिलेको दाजुमा अहिले बढेको छ। पहिले फाट्टो 8-10 जनामा मात्र हुन्थ्यो भने अब अहिले एकै दिनमा 200-300 जनासम्म पनि तथ्याङ्क आइरहेको अवस्था चाहिँ छ। यो चाहिँ हाम्रो जाँच गरेको अब खुल्ला सिमाना भए हुनाले अझै लुकी छिपी पनि प्रवेश गरेको हुन सक्ने भन्ने हाम्रो चाहिँ आकलन पनि रहेको चाहिँ छ। र अर्को कुरा पीसीआर जाँचमा पनि पछिल्लो दौरान हेर्ने हो भने 4-5 कहिले 3-4 जना हुन्थ्यो भने अब अहिले 50 भन्दा माथि नै प्रतिदिन पोजिटिभ रेट आइरहेका हुनाले अबको अहिलेको तथ्याङ्कलाई आकलन गर्ने हो भने हाम्रोमा जोखिम चाहिँ बढेको चाहिँ छ। सुदूरपश्चिम प्रदेशको रेफरल अस्पताल सेती पारदर्शिक अस्पताल अन्तर्गत सञ्चालित पीसीआर परीक्षण ल्याबकै रिपोर्टमा पनि संक्रमण दर निकै बढेको पाइएको छ। सेती अस्पतालमा परीक्षण गराउनेहरू मध्ये 27 गतेपछि बढी संक्रमण देखिएको छ। पुस 27 गतेपछि परीक्षण गरिएका मध्ये 40% कोरोना देखिएको छ। सोमबार मात्रै करिब 50% कोरोना पोजिटिभ देखिएको छ। अब सेती प्रादेशिक अस्पतालको यो डाटा हेर्दाखेरि पुस महिनाभरि चाहिँ त्यस्तो खासै किसिमको संक्रमण आएको देखिएको थिएन। पुस 27 गतेबाट 81 आउटब्रेक भयो जस्तो लाग्दैछ, किनभने 40% ओभर नै पोजिटिभिटी देखिराखेको छ। संक्रमण चाहिँ पक्कै पनि आउटब्रेक भएको जस्तो छ। त्यसले गर्दा अब अलिकति सचेत त हुनुपर्छ होला। अनि जति पनि पोजिटिभहरू आइराखेको छ त्यसमा चाहिँ जटिलता कम्प्लिकेटेड केसहरू चाहिँ कम छ, तर संक्रमण चाहिँ देखिन्छ, कम्प्लिकेटेड चाहिँ अलिक कम देखिन्छ। कोरोना संक्रमणको ग्राफ हेर्दा सुदूरपश्चिममा फेरि अस्पतालमा भ्याइ नभ्याइ हुने हो कि भन्ने चिन्ता गरिन थालिएको छ। तर श्वास प्रश्वासको समस्या कम देखिएकाले चिन्ता नगर्न चिकित्सकले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना संक्रमणको दैनिक वृद्धि दर बढेसँगै काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन गर्ने निर्णय गरिएको थियो। सरकारले भिडभाड कम गर्न जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न आग्रह गरे पनि उपत्यकामा भिडभाड कम हुन सकेको छैन। संक्रमणको दर प्रत्येक दिन बढिरहेको भए पनि स्वास्थ्य मापदण्डको पालनामा कडाई हुन सकेको छैन। त्यसो त स्मार्ट लकडाउनको अवधारणा अघि सारिएको भए पनि त्यसले भिडभाड कम गर्न सकेको देखिँदैन। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेपछि काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन गर्ने निर्णय गरिएको थियो। तर न स्मार्ट लकडाउनले भिडभाड कम गर्न सकेको छ, न त दैनिक संक्रमणको दरमा कमी नै। संक्रमणको ग्राफ दैनिक बढिरहे पनि भिडभाड उस्तै देखिएको छ। यसले संक्रमणको जोखिम बढाएको छ। त्यसो त 25 जना भन्दा बढीको उपस्थितिका कार्यक्रम सञ्चालन गर्न रोक लगाएको भए पनि सरकारी संयन्त्रले नै सञ्चालन गरेका कार्यक्रमहरूमै मापदण्डको पालना हुन सकेको छैन। संक्रमणको जोखिम बढ्दै जाँदा सार्वजनिक सवारीमा सञ्चालन लगायतका सावधानी अपनाउनु पर्ने भए पनि त्यसो हुन सकेको देखिँदैन। अहिले पनि आम मानिस मास्क बिना नै सार्वजनिक ठाउँमा आवत जावत गरिरहेका देखिन्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने जनस्वास्थ्यका मापदण्ड पालना गर्न सर्वसाधारणलाई आग्रह गरेको भन्दै अनुगमनका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिएको जनाएको छ। अबको 7 गतेपछि कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र भएको आधारमा मात्रै यात्रा गर्न पाउने सम्मको व्यवस्था गरिएको छ। सपिङ मलहरूको कुरामा पनि हामीले यी कुराहरू जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा व्यवस्थापन गर्ने कुरा गरिएको छ। अनावश्यक सामानहरू नछुने कुराहरूलाई भनिएको छ। खोप कार्डको कुराहरूलाई पनि व्यवस्थापन गरिएको छ। बाँकी रह्यो यसको अनुगमन कसले गर्छ, कसले व्यवस्थापन गर्छ भन्ने सन्दर्भमा मन्त्री परिषदबाट हिजो जारी भएर आएको त्यो निर्णयमा पनि सम्बन्धित
व्यवसाय सञ्चालन गर्ने अथवा सम्बन्धित कार्यालय सञ्चालन गर्ने जो व्यवस्थापक हुनुहुन्छ, जो संस्था हुनुहुन्छ, उहाँहरूको जिम्मेवारीभित्र यो सबै कुरा व्यवस्थापन गर्ने जिम्मेवारी छ, उहाँहरूको अनुगमन गर्ने जिम्मेवारी पनि उहाँहरूको छ। हामी व्यक्ति, हामी संस्था बढी जिम्मेवार हुन सक्यौँ भने हाम्रो समुदाय सुरक्षित हुने, हामी सुरक्षित हुने अवस्था हुन्छ र बाँकी रहेको त्यसभन्दा बाहेक अरू कुराहरूको निगरानी गर्ने, व्यवस्थापन गर्ने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले सम्बन्धित अरू प्रशासनिक निकाय, प्रशासनिक संयन्त्रहरूसँग संयोजन गरेर, स्थानीय तहहरूसँग संयोजन गरेर अनुगमनको पाटोलाई तीव्रता दिने कुराहरूमा हामी व्यवस्थापन गर्नका लागि वकालत गर्ने, बुझाउने कामहरू हामी गर्दै जान्छौँ। सार्वजनिक यातायातमा सिट क्षमतामा मात्र यात्रु राख्न पाइने भए पनि कार्यान्वयन भएको छैन। यातायात व्यवस्था विभाग लगायतका सरकारवाला निकायले अनुगमन गरेका छैनन्। बजार, पसल लगायतका स्थानमा पनि सरकारले तोके भन्दा बढीको उपस्थितिले जोखिम थप बढाएको छ। सबैजसो क्षेत्रमा भिड उस्तै देखिएको भए पनि प्रशासनले भने अनुगमन भइरहेको तथा भिड नियन्त्रण भएको जनाएको छ। संक्रमणको दर वृद्धि भइरहेको छ, त्यसकारण कम्तीमा पनि भिडभाड जन्य क्रियाकलापहरूलाई निरुत्साहित गर्ने, भिडभाड जन्य क्रियाकलापहरूलाई क्रमशः नियन्त्रण गर्दै जाने र आम नागरिकहरूलाई त्यसतर्फ सचेत गराउने हिसाबले यो आएको छ र यसलाई कार्यान्वयन गर्ने क्रममा विशेषतः 1-2 दिनको हामीले फिडब्याक पनि हामीले हेरेका छौँ र क्रमशः नागरिकहरू यसमा अभ्यस्त हुँदै जान थालेको, भिडभाडका क्रियाकलापमा क्रमशः उहाँहरू क्रियाकलापहरूलाई क्रमशः नागरिक स्तरबाट चाहिँ सहयोग प्राप्त भइरहेको छ। हामी त्यसरी चाहिँ यसको मूल्याङ्कन गरिरहेका छौँ र साथै सुरक्षा निकायबाट पनि नजिकबाट अनुगमन गर्ने काम पनि भइरहेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरिएका नियमहरूको पालना गर्न सके जोखिम कम हुन सक्छ, तर अहिले अवस्था त्यस्तो देखिएको छैन। जनस्वास्थ्यविदहरूले कोरोना संक्रमणको दर बढ्दै जाँदा अस्पतालहरूमा बेड अभाव भए निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेका छन्। अहिले नै दैनिक संक्रमित हुनेको संख्या 10,000 भन्दा माथि पुगिसकेको छ। आम मानिसले जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने हो भने अवस्था भयावह नहोला भन्न सकिन्न। त्यसैले समयमै सतर्कता अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्त दनवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गराउन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। भौतिक दूरी कायम गर्नु भन्ने चाहिँ आफूमै अलि जनचेतनाको अवेरनेस कम भएको हो कि भन्ने लाग्छ। जुनसुकै ठाउँमा जाँदाखेरि पनि अब भिडभाड नगर्नु भन्ने छ, सरकारको नियम सबै ठाउँमा चाहिँ त्यो छ। तर हरेक ठाउँमा खोपदेखि लिएर अरू कुनै ठाउँमा जाँदाखेरि पनि यो चाहिँ भौतिक दूरीको चाहिँ सबैले चाहिँ पालना गरे जस्तो चाहिँ देखिएन, क्या कहीँ पनि देखिया छैन। अब यसमा हाम्रो आफ्नो पनि कमजोरी छ, यसलाई हामीले हाम्रो कमजोरी पनि स्वीकार गर्नुपर्छ। तर नागरिक आफै पनि सचेत हुनपर्ने। पटक पटक हामीले विभिन्न सूचनाहरू सम्प्रेषण गरेका छौँ। नेपाल सरकारले सूचना सम्प्रेषण गरेको छ, विभिन्न नागरिक समाजहरूले गरेको छ, विभिन्न सङ्घ संस्थाले गरेको छ। यसमा मूलतः पहिलो कुरो नागरिक आफै चाहिँ सचेत हुनुपर्छ। नागरिकलाई अब यति शिक्षित नागरिक छ हाम्रो यो समाजको, तर पनि यो किन उहाँहरूले टेरिराख्नु भएको छैन, हामीलाई पनि अचम्म लागेको छ। यो यस्तो भयावहको स्थिति दिन प्रतिदिन कोभिड बढ्दै गएको छ। यसले नागरिकले आफै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। भिड नियन्त्रणको मामलामा चाहिँ यस्तो सरकारले पनि मापदण्ड त तोकिदिनु भएको छ, हामी जनताले पनि त्यसमा सचेत हुनुपर्छ। एउटा कुरा है, अब हामी चाहिँ कस्तो छौँ भने अहिले प्रायोरिटीमा कसलाई दिने भन्ने कुरा छ। एउटा सरकारले त्यो अनुसारले खोप केन्द्रहरू तोकिदिनु भएको छ, तर हामी चाहिँ अब जहाँ आफ्नो चिन्जान छ, जे छ सजिलो छ भन्ने हिसाबमा गइरहेका छौँ। त्यसरी नगरिदिउँ, सरकारलाई पनि समय चाहिन्छ। एकै दिनमा एकैचोटिमा सबै नियन्त्रणमा आउँछ भन्ने पनि छैन र सरकार आफैमा पनि एक किसिमले परिपक्वता पनि नदेखेको हुनाले सरकार जस्तो भयो जनताले त संयम त अपनाउनु पर्छ। आफैले बुझ्नुपर्ने कुरा हो होइन। आफै अब भिड गर्दै हिँड्नुहुन्छ त अब त्यो त के गर्नु, हामीले त्यो त आफैले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
अब सरकारले पनि अलिकता हेरिदिनु पर्ने थियो। मेन कारण चाहिँ हामी आफ्नै हो, डिस्टेन्स मेन्टेन हुन सकेको छैन यहाँ होइन। यो चाहिँ हाम्रै कमजोरी हो जस्तो लाग्छ मलाई। अब सरकारले त के गरोस् यहाँ, अब आफ्नो गर्नुपर्ने कर्तव्य पुरा गरिराखेकै छ। अब अहिले हामीले नै डिस्टेन्स मेन्टेन गर्न त हामीले आफै जागरुक हुनुपर्ने हो, आफै सचेत हुनुपर्ने हो। वास्तवमा भने जनता आफै सचेत हुनुपर्छ। यत्रो रोग देश विश्वव्यापी रूपमा यो रोग फैलिरहेको अवस्था छ। त्यसो हुनाले प्रत्येक टेलिभिजनमा रेडियोमा सरकारले प्रत्येक दिन प्रचार गरिराखेको छ। त्यसो हुनाले त्यो कुरा बुझेर जनताले आफैले सचेत हुनुपर्छ। सोसल डिस्टेन्स मेन्टेन गर्ने अनि आफूले जानेको कुरा अरूलाई सिकाउने गरेर सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ। के सोसल हेर्दा नागरिकहरूको पनि दोष छ। नागरिकहरूले पनि तपाईँको चाहिँ अब पाउला कि नपाउला भने त्यो हतारमा चाहिँ लाइन बस्न जाने होइन, त्यसलाई सोसल डिस्टेन्स मेन्टेन नगर्ने चाहिँ नागरिकको पनि दोष भयो, सर्वसाधारण मानिसको पनि। यसलाई चाहिँ अब समयमा चाहिँ यो चिजमा चाहिँ अब सरकारले चाहिँ यो चाहिँ सोसल डिस्टेन्स मेन्टेन गर्नको लागि अनुगमन नगरेको कुरा चाहिँ सरकारको पनि कमजोरी पछि हो। यो उहाँहरूलाई सोसियल डिस्टेन्स मेन्टेन गर्नको लागि हामीले जति भने पनि एकछिन भन्नुहुन्छ, एकछिन पछि उहाँहरू बिर्सिहाल्नुहुन्छ। कतिखेर उहाँहरूले चाहिँ भ्याक्सिन पाउँछु कि पाउँदिनँ होइन भन्ने कुराहरू मात्रै उहाँहरूलाई त्यो मात्रै छ। र अर्को आफूले सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई थाहा हुँदै पनि उहाँहरूले त्यो चाहिँ गर्नुहुन्न। कोरोना भाइरसको ग्राफ निरन्तर उकालो लागे पनि भारतीय सीमा नजिकका बजारमा किनमेल गर्ने नेपालीको घुइँचो लाग्दै आएको छ। त्रिनगर गौरीफन्टा नाका भएर मात्रै दैनिक 1000 बढी नेपाली किनमेलका लागि सीमा बजार पुगिरहेका छन्। यसले संक्रमणको जोखिम बढाएको छ। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कोरोना संक्रमण दैनिक रूपमा बढिरहेका बेला भारतबाट नेपाल भित्रिने नेपाली तथा अन्य मुलुकका नागरिकलाई परीक्षण बिना भित्रनमा रोक लगाइरहेका बेला नेपाल तथा भारतका नागरिकले किनमेलका लागि दैनिक नाका ओहोर दोहोरमा भने कमी आएको छैन। विवाह, व्रतबन्ध तथा अन्य घरायसी सामान किनमेलका लागि सीमावर्ती बजारमा जाने क्रममा कमी आएको छैन। कोरोना संक्रमण निकै उकालो लागिरहेका बेला भारतीय सीमा बजार तथा नेपाली सीमा बजारमा दुवै देशका नागरिकहरू किनमेलका लागि दैनिक हजारौंको संख्यामा पुगिरहेका छन्। कैलाली कञ्चनपुरका नागरिक किनमेलका लागि नजिकैको भारतीय बजार बनगाउँ पुगिरहेका छन्। कोरोनाको डर भए पनि बाध्य भएर किनमेलका लागि भारतीय बजार जानु परेको उनीहरूको भनाइ छ। यहाँ महँगो हुन्छ, यहाँ सस्तो छ। कति फरक हुन्छ? 100 रुपियाँ फरकै हुन्छ। खुर्सानी छ, तेल छ, चिनी छ, त्यति छ। हजुर यहाँ र त्यहाँ किन्दा कति फरक पर्छ? अब कति भन्नु सही त भन्दै त्यो अब तपाईँलाई डर लागेन उता इन्डियामा कोरोना धेरै फैलिएको छ भन्ने भन्दा पनि? डर त लागिहाल्छ नि। त्रिनगर गौरीफन्टा नाका, गड्डा चौकी र खक्रौलासँगै अवैध नाका भएर पनि दैनिक रूपमा किनमेलका लागि सीमा बजार पुग्ने क्रम रोकिएको छैन। दैनिक उपभोग्य सामग्री खरिद गर्नेदेखि सीमा बजारबाट क्यारिङ गर्नेको पनि घुइँचो लाग्ने गरेको छ। यहाँका स्थानीय बजारमा महँगो सामान पाइने भएकाले भारत जानु परेको उनीहरू बताउँछन्। 1-2 रुपियाँ चाहिँ तलमाथि हुन्छ, त्यही लोभ लाग्छ, अलिक के बाध्यता हुन्छ। डर छैन? डर त किन नहुनु, डर त छ। अब बचेर गएन यताउता आफै एक्लै गएन। केही रुपियाँ बचोस् भनेर जानु होला। अझै सोच्नुहुन्छ। नाम के हो? मेरो नाम सूर्य प्रसाद। सूर्य प्रसाद जोशी। सूर्य प्रसाद जोशी। कताबाट आउनुभयो? कहाँबाट? घर कहाँ? ए सब्जी मन्डी। ए यो आजै हो कि सामान के घरका सामान लिन जानुभयो कि कता जानुभयो? कहाँबाट आउनुभयो? घरकै हो। कहाँबाट ल्याउनु भयो? कहाँबाट? जस्तै कोरोनाको जोखिम बढी भएको छ होइन, नेपालमै जोखिम छ भनेर मान्छे डराइरहेछन्। तपाईँ इन्डिया गएर सामान ल्याउँदै हुन्छ, के बाध्यता भयो यस्तो वहाँ जानुपर्ने, के छ त्यस्तो? बाध्यता त अब के भनौँ होइन, के अब 1-2 रुपियाँ चाहिँ तलमाथि हुन्छ, त्यही लोभ लाग्छ, अलिक के बाध्यता हुन्छ। डर छैन? डर त किन नहुनु, डर त छ। अब बचेर गएन यताउता आफै एक्लै गएन। केही रुपियाँ बचोस् भनेर जानु होला। अझै सोच्नुहुन्छ त्यही। भारतमा कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेपछि रोजगारीका लागि फर्किने नेपालीको पनि नाकामा भिड हुने गरेको छ। सोही भिडमा दैनिक उपभोग्य सामग्री खरिद गर्ने र क्यारिङ गर्नेहरू पनि सामेल हुने गरेका छन्।
यसले कोरोना भाइरसको जोखिम झनै बढाइदिएको छ। भारतबाट आउजाउ गर्ने यात्रु बोकेको सवारीमै किनमेलका लागि जाने नेपालीले पनि आवागमन गर्ने गरेका कारण जोखिम बढेको त्रिनगर गौरी फन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउद बताउँछन्। एकदम बढ्दो छ, दिनमा 400-500 भन्दा बढीकै हाराहारीमा चाहिँ डेली अप डाउनको रेसियो छ। यसले चाहिँ रिस्क भन्ने हो भने लगभग हामीले इन्डियाबाट आएको भन्दा पनि गाउँतिर धेरै फैलिसकेको र फैलाइसकेको जस्तो महसुस भइरहेको छ। नेपालको भन्दा नजिकको बजार इन्डियाको बनगाउँ बजार भन्ने छ, त्यो बजारमा गएर सामान खरिद गर्नको लागि जानुहुन्छ। कतिपय नजिकै अब उपचारको लागि जानुहुन्छ। अर्को कुरा इन्डियन नागरिकहरू आउँछ, इन्डियन नागरिकहरू चाहिँ कतिपय मान्छेहरू यहीँ मार्केट गर्ने भनेर आउँछ, कतिपय चाहिँ क्यासिनोकोदेखि लिएर अनि त्यसपछि उहाँहरू घुम्ने प्रवृत्ति गरेर आउनुहुन्छ। उहाँहरूले चाहिँ कतिपयसँग मास्क हुन्छ, कतिपयसँग चाहिँ मास्कै नलगाएर आउने प्रवृत्ति पनि छ। स्थानीय प्रशासनले अहिले कैलाली र कञ्चनपुरमा विभिन्न आदेश जारी गरेको छ। शैक्षिक संस्था बन्द गरिएको छ भने 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। तर सबैभन्दा बढी जोखिम भारतबाटै भएको अवस्थामा त्यहाँ आवागमन गर्दा कुनै रोक छैन। दैनिक सामान खरिदकै लागि ओहोर दोहोरले भोलिको दिनमा संक्रमण निकै बढाउन सक्छ। त्यसैले समयमै प्रशासनले सजगता देखाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। मृगौला रोगीका लागि स्याङ्जामा निशुल्क डायलाइसिस सेवा सुरु भएको छ। डायलाइसिसका लागि स्याङ्जाबाट पोखरा, काठमाडौँ लगायतका स्थानमा पुग्ने गरेकोमा वालिङमा डायलाइसिस सेवा सुरु भएपछि जिल्ला बाहिर जानुपर्ने बाध्यता हटेको छ। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। स्याङ्जाको वालिङमा रोटरी अफ क्लब वालिङको पहलमा निशुल्क डायलाइसिस सेन्टर सञ्चालनमा आएको छ। करिब 7 करोड खर्च गरेर सञ्चालनमा ल्याइएको वालिङ सामुदायिक डायलाइसिस सेन्टरमा दैनिक 16 जनाको उपचार गर्ने क्षमता रहेको छ। वालिङ नगरपालिका वडा नम्बर 10 मा सञ्चालनमा ल्याइएको डायलाइसिस सेन्टर रोटरी क्लब अफ वालिङले वालिङ नगरपालिका र गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको सहकार्यमा सञ्चालन गरेको हो। मृगौला पीडित रोगीहरू डायलाइसिस गर्न पोखरा वा पाल्पा जानुपर्ने बाध्यता रहँदै आएको थियो, तर अहिले जिल्ला बाहिर जानुपर्ने बाध्यता हटेको छ। दुवै मृगौला फेल भएर मृगौलाले फोहोर फाल्न नसकेपछि चाहिँ मेसिनले फालिदिने व्यवस्था गरिदिएको मात्र हो। यो गरेर ठिक चाहिँ हुँदैन, निको हुँदैन, रोग निको हुँदैन। यो चाहिँ थामथुम मात्र हो, केही बेरको लागि कन्ट्रोल गर्नलाई सजिलो बनाउनलाई मात्र हो। डायलाइसिस गरुन्जेल चाहिँ जिउबाट फोहोर मेसिनले निकालेर फालिदिइरहेको छ र बिरामीलाई सजिलो भइरहेको छ। पुरै निको पार्न त मृगौला फेर्ने अथवा प्रत्यारोपण हुन्छ, त्यही नै गर्नुपर्छ, नत्र भए त पूर्णतः निको त हुँदैन। डायलाइसिसले चाहिँ बिरामीलाई सजिलो हुने मात्र हो, ठिक हुने चाहिँ। करिब 3 वर्ष लगाएर गौतम बुद्ध सामुदायिक अस्पताल बुटवलको आर्थिक र प्राविधिक सहयोगमा वालिङमा निशुल्क डायलाइसिस सञ्चालनमा ल्याउन सफलता मिलेको हो। विभिन्न अस्पताललाई डायलाइसिस सेवाका लागि नेपाल सरकारले दिने रकमलाई गौतम बुद्ध सामुदायिक अस्पतालले लिने गरी यो सेवा सञ्चालनमा ल्याइएको हो। मृगौला डायलाइसिस सेन्टरमा 11वटा मेसिन जडान गरिएको छ। सेन्टर सञ्चालनको सुरुमा 1 महिनामा 48 जनाले उपचार गर्न सक्ने क्षमता रहे पनि बिरामीको चाप बढेमा बढाउन सकिने बताइएको छ। डायलाइसिस सुविधा सबै ठाउँमा उपलब्ध भएको नि सबैलाई सजिलो। जस्तै अहिलेको लागि अब यो स्थापना हुनुभन्दा अगाडि यहाँका बिरामी कि त पोखरा पुग्नु पर्यो कि त पाल्पा बुटवल पुग्नुपर्ने अवस्था छ। अब एक दिन गराएर भएन, हप्ताको 2 चोटि 3 चोटि गराउनु पर्छ। अनुसारले चाहिँ बिरामीलाई आउ जाउ खर्च धेरै लाग्ने हो। त्यही भएर केही नभए पनि सबै जिल्लामा डायलाइसिसको सुविधा भयो भने त्यो अनुसारले सजिलो हुन्थ्यो। त्यो बाहेकमा चाहिँ अब बिरामीमा जनचेतना बढाउनु पनि जरुरी छ। के गर्दाखेरि किडनी फेल भइरहेको छ, के गर्दाखेरि हामी त्यसबाट सुरक्षित हुन सक्छौँ। जस्तै अब मेडिकलहरूबाट दिने औषधिमाथि नियन्त्रण गर्ने हो कि अनावश्यक बिना प्रेसक्रिप्सनको औषधि नदिने कि सुगर प्रेसर भएको बिरामीहरूलाई रेगुलर जाँचमा छुट दिने कि औषधिमा त सरकारले बिमा लागू गरेर छुट दिइराख्नु भएको छ। त्यो सबै भयो नि हामीले बिरामी ठिक गर्नुभन्दा नि रोकथाम गर्नतिर नै लाग्नुपर्छ होला भन्ने नै बुझिरहेको छु मैले। सेन्टरमा 1 जना मृगौलाका बिरामीलाई एकपटक डायलाइसिस गर्न 4 घण्टा लाग्नेछ। सेन्टरमा अहिले विशेषज्ञ चिकित्सक सहित 11 जना स्वास्थ्यकर्मी कार्यरत छन्। डायलाइसिस सेवाले स्याङ्जा र दक्षिण पर्वतका मृगौला पीडितका लागि
ठूलो राहत मिलेको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सेगदेलको रिपोर्ट। पश्चिमी अफगानिस्तानमा 5.3 म्याग्निट्युडको भूकम्प, 26 जनाको मृत्यु, 4 जना घाइते, 700 बढी घर भत्किए। र विभागीय टिम एपीएफ क्लब पीएम कप T20 क्रिकेटको फाइनलमा प्रवेश। आजको खेलमा त्रिभुवन आर्मी 47 रनले पराजित। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सत्तारूढ गठबन्धनबीच सहमति। वैशाख 14 र 22 गते चुनाव गराउन निर्वाचन आयोगको प्रस्ताव। राष्ट्रिय सभा निर्वाचनमा प्रयोग हुने मतपत्रलाई आजदेखि निर्वाचन अधिकृतको कार्यालयमा पठाइने। निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग हुने। काठमाडौँमा कोभिड-19 विरुद्धको बुस्टर डोज लगाउने क्रम आज पनि जारी। बिहानैदेखि खोप लगाउनेहरूको घुइँचो। पश्चिमी अफगानिस्तानमा 5.3 म्याग्निट्युडको भूकम्प, 26 जनाको मृत्यु, 4 जना घाइते, 700 बढी घर भत्किए। र विभागीय टिम एपीएफ क्लब पीएम कप T20 क्रिकेटको फाइनलमा प्रवेश। आजको खेलमा त्रिभुवन आर्मी 47 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।